बहादुर दिवसे सपना देखने थालिस किया मलाई मन पर्यो यसको एक्टिङ। मैले फिल्म बनाए भने यसलाई लान्छु हिरो, यसलाई साइड हिरो लान्छु, पानी बोक्ने रोल चाहिँ कन्फर्म हो ल यसलाई। फेरि हामीलाई बिर्से लाग्यो हिरो भयो भने ल कन्फर्म भइसक्यो है पानी बोक्ने। अब यो धनी रिसाएर गइहाल्यो नि, अब त मेरोले केही काम पनि गरिदिँदैन। तपाईँ पनि सहर गएर यही मात्र सिकेर आउनुपर्ने थियो, केही जानिनुहोस् न यहाँ गतिलो। ला त्यो धनी फेरि लास्टै मूर्ख छ, मार्नै भयो नि मलाई। यो सब तैँले गर्दा भएको हो, हेरिदिबे त गएर सम्झा है त्यसलाई। Hey, listen to me. It's a prank, guys. Don't worry. छोडी छोडी यार, गोरी गोरी तामन की छोरी। नक्कली मोरी। छाते कदी जुगा जैसे टांसेर वासे ये फोरी। लाइड, तेरा मैं समझाऊँ सु। क्या हुआ छोटे तोड़ी? आ तो सही आने बो मलाई गोदी। अच्छा। हामीलाई त टेन्सन छैन होला, मार्छ मलाई त झन्। अहिले लगाइदिन्छु एक प्लाङ अनि देख्छस् तेरो प्लाङ। गाउँघरतिर आएर यस्तो खालको गरिस् भने प्लाङ पुग्लास सिस्नो गाडी झ्याङ। अरे के साह्रो सिरियस भएको त, मजाक गर्दा पनि को सिरियल भयो के थाहा त? आफू त सोझो मान्छे, साँच्चै होला भनेर विश्वास गरियो, तर तिमीहरू यति साह्रो गए गुज्रेको निस्किन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ। अनि त साला पनौती, मैले के गरेर सबै नबोल नबोल सबै गर्ने उयो दिपा त हो नि, मलाई तर्काउँछ स्याल। सम्झाउनु न हजुरले भने मान्छे कति रिसाएको। अनि के साह्रो रिसाकै त पनि मजाकै त थियो नि, छोड्दैन अब स्याल लाग्ने। म चाहिँ गएँ मासतिर, अन्त बिउ पनि हेर्न छ, भोलि फेरि रोपाइ छ। ए भोलितिर रोपाइ छ के हो? धान रोप्न सघाउन आउनु पर्ला क्या हो? धान नरोपेको नि दुई वर्ष भइसक्यो। आइज नि त पनि परम घर, म पनि अर्को पालि तँलाई सघाउँला नि त। कति बजी आउनु त भोलि? आइज न यसो 8 बजीतिर के साह्रो होइन लु म चाहिँ लागेँ। अनि धनेर मात्रै नआउनु, फेरि छोरी मान्छेले मात्र धान रोप्दा नफल्ला नि धान। अरे के भन्छ, छोरी मान्छेले रोप्दा चाहिँ किन नफल्ने? धान पनि पोथी पोथी मात्र पर्ला नि त, त्यही भएर नफल्ला नि। तेरो त दिमाग पनि गोबर, कुरा पनि गोबर। अनि फेरि छस् भने आइज नि त उखालिदिनु धानको बिउ। त्यसो भए धनेलाई भनिदिनु न त एकचोटि आई लभ यु। आइन्दा नि मैले अघिदेखि विचार गरिरहेको छु, फेरि यही लठीले हानेर सेकाइदिनु पर्ला नि तेरो जिउ। हिन्दीपा को दिपा तँलाई भनेको हौ? दिपुज भन्न हौ, दिपुज तेरा दिपुज कति सिकाउनु। चुपचाप रोप है, अहिले हिलै हिलो होलास। होइन यो खेतीपाती गरेर चाहिँ खान नसकिने रहेछ, बरु सहरतिर यसो लेबर सेबर गरेर खानु पर्ला।
ठीक भनिस्, खाएर चाहिँ गर्ने हो के, मलाई भोक त बिहानदेखि लागेको नि, खानाकै लागि आएको भन्ला नि मतलब नभनेको, कम त भोक लागिरहेछ, गर्नै मन छैन यार। तँलाई धेरै भोक लाग्ने, तैँले धेरै खाने, अनि त्यही पनि त्यही जिउ चाहिँ बाँस जस्तो सुकेको किन हौ? खाने कुरा कहाँ यसले खाएको हो त? खाने कुराले यसलाई खाएको हो, अनि कहाँबाट जिउ लाग्छ त? होइन त अन्त्य, भिडियोमा पो म अन्त्य त, रियल लाइफमा त अन्त्य होस् नि। चाडो खाउ न यार, भोक लागेर यहाँ सास चुडिन आँटिसक्यो। के भयो अनि यो खुस्किन लागिसक्यो हौ, दिइहाल्नु यसलाई चाडो, फेरि भोलि एकजना युवा खाना नपाएर धान रोप्दा रोप्दै मर्यो भन्ने न्युज आउँछ। छिटो दिइहाल् त माया, लु हौ लु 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 इन खाना। म मात्रै खान्छु, तिमीहरू त सुन्छौ, लु खाना कालहरू। पर्खी पर्खी, सोफामा आउँछु म। पहिले पहिले यस्तै ठाउँमा सुतेर हुर्केको मान्छे अहिले खुबै यस्तो भयो यस्तो भयो अहिले। जहाँ गए पनि यिनीहरूको त कुरै बढी के, खानेकुरा चाहिँ दिया न, भोक लागेर मर्न आँटिसक्यो यार यहाँ। अन्त अझै मर्या छैनस्? अघि मर्न लाथिस् भन्दैथिस् त अनि, मैले त सोचेँ त मरिसकिस्। उद्या छिटो मर्नै आँटिसक्यो नि त तरिका, अब खाँदा ल, मैले त आफै तानेँ है, आफू त सहरमा बस्ने मान्छे। आच्छा के हो यो, मासु छैन? मासु छ नि पसलमा। सहरमा बस्ने बानी, यो आलु र भात कसरी खाने? हेर यहाँ यसरी खाने, साँच्ची त्यो दिपे काठमाडौँबाट आउने खबर साँच्चै हो, त्यो बेसार पानी खायो भने कोरोना भाग्छ भन्ने है डाक्टर केपी ओली शर्माले भनेको भन्ने सुनेको थियो। केपी बा साह्रै मजाको छन् हो, उखान टुक्का साह्रै राम्रो भन्छन्, अझ सुनेको कमेडी च्याम्पियनमा पनि गएको थिए अरे। साँच्चै के भयो केपी बा? तेरो टाउको भयो, तँलाई चाहिँ यस्तो हावा हावा कुराहरू कसले सुनाउँदो रहेछ? सुन्यो त सरभन्दा त गाउँमा पो हावा हावा न्युज आउन थालेछ त भाइ, के हो? अनि सुन्नमा आएको थियो बुढाले त आलुको किडनी पनि बनाएर लगाएको छन् रे। यो चाहिँ तैँले एकदम सही सुनेछस्, तेरो पनि दिमागमा अलिकति माटो र गोबर भर्ने हो भने तेरो पनि बुद्धि पलाउँथ्यो कि। ल मैले माने मेरो दिमाग गोबरै भयो, ल तिमीहरू भन त बुद्धि र विवेकमा के छ भिन्नता? बुद्धि भनेको ज्ञान भएको, विवेक भनेको धेरै ज्ञान पाएर ज्ञानी भएको। ल मेरो त दिमाग गोबरै रहेछ, तिमीहरूको दिमाग त त्यो भन्दा नि गई गुज्रेकै रहेछ नि। तँ रहेछ नि इन्टेलिजेन्ट, ल तँ भन्दे नि त के रहेछ? त्यति नै थाहा छैन, बुद्धि भन्या तामाङ हो, विवेक भन्या ओभर आयो। ओभर आयो होइन, ओभर आयो भन् भन्न खोजेको त्यही त हो त, कुरा बुझे भएन। ल ल ल तैँले जितिस्, तेरै जित भयो। यसको नारायणको नाम त जिते हो, पछि आएर पो धने भयो त, त्यही पनि धन बिनाको। म चाहिँ दिमाग भएको धन नभएको। तेरो दिमाग पनि छ र? म मान्छे हेर्दा पो यस्तो त, दिमाग जमाएर बसेको मान्छे हुँ म, सुनेको होला नि नपत्याउने खोलाले बगाउँछ भनेर। हो त्यो इक्जाम्पल मेरै लागि हो, तेह्र एक्जाम्पल अहिले एक लात त तेह्र दुई इक्जाम्पल बनाइदिन्छु अनि धेर गफ भयो, मेलोतिर होइन खाएर मात्रै हुन्छ कि?
एक्सन। ये ना बी आई ना बताई। मैं इसको रोकने का। शू, शू, शू। आज जस्तों देखता है ना। तो न्यू चैनल आ रहा है। हाँ ना ये खेती पाती को ना रोज़ ही खाना ना सकेंगे नहीं रोज़ ही। लो। सुनते ही ना तो कुरा। लीलो जानते हो तो। जो बोली रहा है जैसे सांस मेरी में। दाजु यो दिउँसो सुन्ने मान्छे के हो दाइ